नरौ माया नरौ माया भन्दैन कोही पनि। लोकदोहोरी गीत प्रतिष्ठान लुम्बिनी, लोकदोहोरी गीत प्रतिष्ठान काठमाडौँ यो संस्था जस्तै हो। प्रतिष्ठानमा मैले उनीहरूको प्रतिष्ठानमा मैले सारिङ बजाइरहन्थेँ। अरूलाई दुःख र पीडा पर्दा हँसाएर एउटा जीवनयापन चलाउनु भएका एकजना गायक अहिले यो अवस्थामा आउनु भएको छ। आलु मार्ने बन्दुकले माछी मार्ने जालले एउटा मर्दा बिछड हुन्छ दुइटै लैदेऊ कालले। दबाई गऱ्यो भने चाहिँ केही हुन्थ्यो कि होइन। अब बाँच्ने सहारा भनेको नै उहाँ बाबामा नभएपछि त मेरो केही अस्तित्व भएन होइन। तर यहाँ त मर्न भने पनि तयार भएको छु। किन भन्नुहुन्छ नि अब कुपा नास्ता भएपछि के गर्ने, यो मेरो बाध्य हो। बद्री पङ्गिनी भाइ तपाईँले सुन्नुभएको छ मेरो आवाज पनि। मलाई यति सहयोग गरिदिनु हुनुको लागि म धेरै रूपन्देहीको देवदह नगरपालिका वडा नम्बर 3 को सुकुम्बासी बस्तीमा एउटा सानो झुपडी छ। फुस र पुवालै पाल परेका टिनको छानो भएको झुपडी। पानी पर्दा घरभित्रै छिर्छ, लत्ता कपडा सबै भिज्छन्, दलान हिलाम्मे हुन्छ। यो झुपडीभित्र दुःखै दुःखको यस्तो थुप्रो छ जसको जति व्याख्या गरे पनि सकिन्न। यो झुपडीभित्रको कथा सुन्दा रुँदा रुँदै हाम्रो दिन बित्यो। कृपया सहयोग गर्ने मन छ भने अन्तिमसम्म यो भिडियो हेरेर हजुरहरूले सहयोग गरिदिनु हुन सर्वप्रथम बिन्ती गर्दछौँ। यो घरमा उमेरले 52 वर्ष नागेका बाबुराम गायक अर्थात् बाबुराम गन्धर्व र उनकी 18 वर्षीय छोरी सुनिता गन्धर्व बस्छन्। सकेसम्म आफ्नो दुःख देखाउन नसक्ने निकै स्वावलम्बी र उच्च आत्मविश्वासी बाबुराम अहिले कलेजो लगायतका रोगले थला परेका छन्, अर्थात् उनको कलेजो ड्यामेज भएको छ। सन्तानको रूपमा 5 बहिनी छोरी र छोरा हुँदै नभएका बाबुराम गन्धर्व अहिले मात्र कान्छी छोरी सुनिताको भरमा बाँचेका छन्। आन्द्राको क्यान्सरले श्रीमतीलाई 2 वर्ष अघि टपक्क टिपेर लग्यो। त्यसैमाथि छोरी पनि मरिन्। भएका अरू छोरी सबै लाखा पाखा छन्। सम्पत्तिको रूपमा भएको सुकुम्बासी जग्गा पनि श्रीमती र छोरीको उपचारमा बेच्नु परेपछि अहिले बाबुराम घर न घाट भएका छन्। पेट फुल्लिएर बेलुन जत्रो भएको छ। त्यसैले राम्ररी हिँडडुल गर्न पनि सक्दैनन् उनी। उपचार गर्ने एक सुखा पनि छैन। बिचरा 18 वर्षकी छोरीले बाबालाई उठाउने, हिँडाउने, खुवाउने गर्दछिन्। उनको यो दुःखको बारेमा मायादेवीले थाहा पाएपछि त्यहाँ पुग्दा दिनभर नै हामी रोएर फर्कियौँ। जिन्दगीभर सारङ्गी रेड्दा सारङ्गीका यी 4 तार चुडेनन्, तर बाबुरामको जिन्दगीको उत्साह र खुसीको तार भने चुडिँदै गयो एकपछि अर्को गरी। सारङ्गी रेटेरै परिवारलाई बडो सुखसँग राखेका बाबुराम यस्तो अवस्थामा आउला भनेर कहिल्यै पनि कल्पनासम्म गरेका थिएनन्। तर ठग्यो नियतिले, ठग्यो परिस्थितिले बाबुराम गायकलाई। घर बाहेक थुक्न समेत मिल्दैन जग्गामा। आँगनमा पनि सधियारले किला गाडिदिएको छ। अहिले छरछिमेकी मध्ये कोहीले चामल, कोहीले पिठो, कोहीले दाल, कोहीले लौका घिरौँला आदि दिएर यो बुबा छोरी बाँचेका छन्। गायक बाबुरामलाई आफ्नो पीर त्यति छैन, तर यी कान्छी छोरीको असाध्यै पीर गरेर बस्ने गर्दछन्। उनी आफू निको भएर छोरीसम्म पढाउन पाए पनि बाँचेको साथ ठान्दछन्। अहिले यति पीरमा छ यो परिवार, न छोरी सुनिता आफू सम्हालिन सक्छिन्, न बिमारले थाकेर लखतरान परेका बाबुरामले छोरीलाई सम्हाल्न सक्छन्। राजु परियार, बद्री पङ्गेनी, प्रजापति पराजुली, पुरुषोत्तम नेउपाने, नारायण रायमाझी, विष्णु खत्री, वैकुण्ठ महत, कृष्ण कडेल, शर्मिला गुरुङ, बागेश्वरी सङ्गीतालय बुटौलका सुरेश सेन्चुरी इत्यादिसँग स्टेज साटेका गायक बाबुरामका थुप्रै प्रमाणपत्र, सम्मानपत्र, पुरस्कार र मायाको चिनो छन्। तर ती चिजले अहिले बाबुरामलाई के नै गर्न सक्छन् र?
सारङ्गी रेटेर थुप्रैलाई खुसी बनाएका दर्जनौं स्टेजबाट दिनदुखीका गीत गाई समाजमा चेतना भर्ने यी राष्ट्रका गायक बाबुरामलाई बचाउनु तपाईँ हाम्रो कर्तव्य हो। तत्कालको लागि 5-7 लाख भए उनको पेटभित्रको पानी निकाल्न सकिन्छ, तर जुटाइदिने कसले? कहाँबाट यो पीडा बुझिदिने कसले? अस्पताल धाउँदा धाउँदै जीवनबाट हार खाई थला परेका बाबुरामलाई मिठो मसिनो खानेकुरा खान मन लागे पनि पेटले दिँदैन, किनकि पेटभित्रै पानी भरिएको छ र उनले खान मन लागेका कुरालाई पनि मनभित्रै दबाएर बस्न बाध्य छन्। कुनै समय मोटा घाटा बाबुरामसँग अहिले भोकको भित्ता बाहेक केही पनि छैन। भोकै भोकले जिउजान सुकेर अहिले बाबुराम मुरली जत्रा भएका छन्। उनको यो पीडालाई अब सबैले बुझी सहयोग गर्नुपर्दछ र उनको जीवन बचाउनु पर्दछ। यति मात्र होइन, बाबुको देहान्त भएको खण्डमा आफू बाँचेको सार नछान्ने यी लाउँ लाउँ खाउँ खाउँ उमेरकी यो सुन्दर घरकी यी गहना छोरीलाई पनि राम्रो शिक्षा दीक्षा दिनु तपाईँ हाम्रो कर्तव्य हो। बाँकी अबको पुरा अन्तर्वार्तामा हेर्नुहोला। बाबुराम गायक हुनुहुन्छ, परिचित नाम उहाँको बाबुराम गायक हो भने देवबहादुर गायक उहाँको नागरिकताको नाम हो। मान्छेहरूले तपाईँ गाउँदा चोकचोकमा बसेर पनि गाउनुभयो होला होइन, घर घरमा पनि जानुभयो, अब पेसै गाउने। अझ मान्छेले त भन्छ जातले नै एउटा गाउनका लागि नै जन्माएको पनि भनिन्छ नेपाली परिवेशमा। कति गीत गाउनुभयो र जीवनभर तपाईँ गाउँदै हिँड्नु भएको? म 2046 सालदेखि अहिले 9 महिना भयो म बिमारी भएको। नभए मेरो पेसा नै यही सारिङ बजाउने, गीत गाउने गरेर मेरा 5 वटा छोरी हुन्। एउटा छोरी बित्यो, अनि 4 वटा छोरी अहिले पनि छन्। 3 वटा छोरी टाढा छन्, विवाह भएर बसेका छन् आफ्नो घर सम्हालेर। अहिले मेरो साथमा एउटै कान्छी छोरी मात्रै छिन्। अनि यिनलाई पनि मैले राम्रैसँग पाल्छु, पढाउँछु, लेखाउँछु भन्दा भन्दै पनि मलाई रोगले च्याप्यो। रोगले च्यापिसकेपछि मैले पनि अहिले पनि केही बाँचेँ भने केही समयमा मेरो छोरीलाई पढाउन पाएँ, राम्रो गर्न पाएँ। अहिले मेरो छोरीले 11 क्लासमा पढ्छन्। धेरै गीत चाहिँ कस्तो गाउनुभयो? मान्छेका एउटा जीवन भोगाई सम्बन्धी गाउनुभयो कि अथवा मान्छेका अरूका दर्द, अरूका दुःखमा एउटा लयात्मक ढङ्गबाट गाउँदै हिँड्नु भएको हो? मैले जस्तो किसिमको पनि गीत गाउँछु सर। मैले लोकगीतहरू हाँसौले ठट्टौले पारेको पनि गीत गाएँ। धेरै जसो मान्छेले रुचाउने चाहिँ कस्तो हुन्थ्यो तपाईँले गाउँदाखेरि, र मान्छेको माग चाहिँ के हुन्थ्यो? मान्छेको माग र उहाँ दर्शकहरूले अथवा मेरा इष्टमित्रहरूले, छरछिमेकीहरूले अथवा जसले सुन्दा पनि त्यो गीत हामीले लगभग मान्छे हेरेर गीत गाइन्छ। त्यस्तै ठट्टौले पारेको मान्छे छ भने उसलाई त्यही तरिकाको गीत गाइन्छ भने कोही बुढोपाका मान्छेहरूमा नि छोराहरू विदेश गएको, अनि घरमा खाना बस्नलाई दुःख भएको, श्रीमतीले दुःख पाएको, हामी त्यस्ता किसिमका गीतहरू पनि गीत गाउँछौँ। अनि अघि भन्दै हुनुहुन्थ्यो 5 बहिनी छोरी हो होइन, 4 बहिनी अहिले छन्, 1 बहिनीको चाहिँ मृत्यु भएको छ भनेर भन्नुभयो। छोराहरू छैनन्? छोरा मेरो हुँदैन भएको सर।
अनि अहिले कति वर्षको हुनुभयो? म 2024 सालको जन्म मेरो, भनेपछि अहिले 52 वर्ष लागि है। अनि श्रीमतीको पनि निधन भएको कि हुनुहुन्छ? नै, मेरो श्रीमतीलाई आन्द्रामा क्यान्सर रहेछ। मैले 2 वर्ष मैले बुटोलको सरकारी हस्पिटलमा, अनि तपाईँको जोइकोटीको स्वर्गद्वारी, अनि मोडीरामको क्रिमिसन हस्पिटल, पाल्पा मेडिकल कलेजमा सबै ठाउँमा मैले उपचार गराइराखेँ। अनि आयुर्वेदिकको दबाई पनि मैले खिलाएँ। तर यहाँ कसैले यो बिमारमा क्यान्सर भइसकेछ आन्द्रामा भन्ने कुरो यहाँ कसैले ग्यास गर्नु भएन। अनि मैले सालतिर कुरो हो यो भयो सर, 2 वर्ष हुनु लाग्यो, बल्ल हालचाल हो। हजुर। अनि त्यसपछि मैले बुटुल प्रणालीमा लिएर गएको। अनि त्यहाँ चाहिँ नि उहाँले मलाई डाइरेक्ट यो क्यान्सर हो भनेर भन्न सक्नु भएन। तर तपाईँको श्रीमतीलाई बिमारले बडो नराम्रोसँग च्यापिसकेछ। यदि तपाईँले बचाउनु छ भने तपाईँले यहाँ पैसा खर्च नगर्नुहोस्, तपाईँ भरतपुर लिएर जानुहोस् भन्नु। मैले भने डाक्टर साहब, हामी निम्न स्तरका मान्छे छौँ, गरिबी पाराको मान्छे हौँ हामी, म सारिङ बजार खाने मान्छे हो। अनि सर हामीसँग त्यति पैसा छैन, के कति खर्च हुने हो, मलाई केही दिनको लागि दबाई दिनुहोस् भन्दा तपाईँले 5 रुपियाँको दबाई किनेर खुलाउनु पर्दैन, किनभने चाहिँ उहाँको बिमार जटिल छ, तपाईँले जसरी हुन्छ भरतपुरले जानुहोस् भन्नुभयो। मैले दबाई पनि दिन्न, कहीँ 4 पैसाको दबाई खर्च पनि नगर्नुहोस् भन्नुभएको थियो। तर पनि मैले मलाई 5-7 दिनको लागि फुर्सद दिनुहोस् भने मैले, अनि 4-5 दिनको लागि दबाई दिनुभयो। त्यो दबाई लिएँ। अनि त्यसपछि मैले हस्पिटल लैजानको लागि तयार त भएँ, तर पैसा छैन। पैसा नभइकन बिमारी बोकेर यहाँदेखि भरतपुर पुग्ने कुरो पनि आएन। अनि पछि मैले लोकदोहोरी गीत प्रतिष्ठान लुम्बिनी, लोकदोहोरी गीत प्रतिष्ठान काठमाडौँ, यो संस्था जस्तै हो, प्रतिष्ठानमा मैले उनीहरूको प्रतिष्ठानमा मैले सारिङ बजाइरहन्थेँ। अनि त्यसले गर्दाखेरि मैले साथीहरूसँग सहयोग मागेँ, मलाई केही मात्रामा रकम प्रदान गर्नुभयो। कति जति लोकदोहोरी प्रतिष्ठानले गरेको थियो त्यतिखेर सहयोग? मलाई 40-50 हजार यहाँबाट पाएँ। अनि भैरवा कला केन्द्र भैरवाबाट त्यहाँबाट मैले 35 हजार पाएँ। अनि त्यो पैसा ल्याएर मैले भरतपुर पुगेँ। भरतपुर लिएर गएँ। अनि वहाँ सिटी स्क्यान गराउँदाखेरि 12,500 रुपियाँ लाग्यो। खुन टेस्ट, पिसाब टेस्ट, अनि सादा एक्सरे, भिडियो एक्सरे गरेर त्यो पैसा चान्चुन सिद्धियो। अनि यहाँ आएपछि अब मेरो कुनै विकल्प रहेन, पैसाको खोज्दाखेरि कतै मैले पाउने चान्स भएन। तर पैसा भएको भए चाहिँ सन्चो हुने हो कि अथवा स्थिति एकदम नाजुक थियो श्रीमतीको? डक्टरको भनाइअनुसार त नाजुक, एकदमै नाजुक स्थिति रहेछ। सकिन्न त्यो होइन, धेरै पैसा भएको भए पनि सम्भव थिएन। सम्भव रहन्छ, तर डक्टरले त्यसरी डाइरेक्ट नभन्ने। अनि त्यस कारणले गर्दाखेरि मैले फेरि यहाँ सास रहन्छ आस रहन्छ भन्छ मान्छे। हजुर, त्यस्तै सास हुन्छसम्म आस रहने रहेछ। अनि मैले यहाँ आएर चाहिँ जग्गा एकदम सिन्की दाममा जस्तै गरेर मैले जग्गा बेचेर अनि फेरि लिएर गएँ। उहाँ लिएर गएको सबै चिजमा लगभग मैले काम सकाइसकेको थिएँ 5 दिनभित्रमा। अनि फेरि बुलेट भएन। यो बुलेट भएन, तपाईँको श्रीमतीलाई तपाईँको जम्मा 8 पोइन्ट मात्रै छ, 4 पोइन्ट त थप्नु पऱ्यो भन्नु। भरतपुरमा पाइनँ, फेरि बुटोल लिएर आएँ। बुटोल लिएर त्यहाँ मेरो मिसन फार्मेसीको मेरो पुरानो साथी हुनुहुन्छ, उहाँको चाहिँ आफ्नै निजी फार्मेसी हो। मैले उहाँ आएर सरले मलाई यस्तो समस्या पऱ्यो भनेको बुटोलदेखि उहाँहरूको साथीहरूबाट कसो गरेर खुन मिलाइदिनु भयो। अनि फेरि भरतपुर लिएर गएँ। भरतपुर लिएर गएको मलाई 26 दिनको मेन्टल दिनुभयो उहाँहरूले। 26 दिन भन्दा तपाईँहरूको पाल पहिला पर्दैन, दबाई लिएर जान्छु भने दबाई लिएको 5 दिनको दिन देवदा मेडिकलमा मेरो श्रीमतीको निधन भयो। त्यसपछि सतीगति गरी। अहिले चाहिँ तपाईँको स्वास्थ्य स्थिति कस्तो छ? मेरो स्वास्थ्य स्थिति सर एउटा हिसाबले भन्यो भने गम्भीर छ। किन भन्नुहुन्छ भने कलेजो मेरो लगभग ड्यामेज भइसकेको छ। कसले भनेको? डक्टरले मसँग रिपोर्ट पनि छ, हेर्न सक्नुहुन्छ अहिले देखाउन। अनि तपाईँको कलेज ड्यामेज भइसकेको छ, तपाईँलाई बचाउन हामीले यहाँ सक्दैनौँ। काठमाडौँ गए पनि तपाईँको दबाई चल्ने यही नै हो। अनि मान्छे मात्रै, डक्टर मात्रै फेरिने हो। तर तपाईँले बुद्धि पुऱ्याउनु भएन, मुख पार्नु भएन तपाईँले, त्यस कारणले तपाईँलाई बचाउन हामीलाई एकदम असम्भव छ भन्नुभएको थियो। अनि त्यसपछि म घरमा आएँ। घरमा लिएर आएँ। कति दिन भयो त्यो भनेको डक्टरले? अनि औषधि खान थालेको कति दिन भयो?
कलेजोले कामै नगर्ने भएको छ भन्न थालेको कति भयो डाक्टरले? डाक्टरले मलाई त्यही फागुनमा भन्नुभएको थियो। लकडाउन त चैत्रमा भयो, अगाडि भयो। अगाडि त्यसपछि अनि मैले खुन चढाएँ। खुन चढाएपछि लगभग फेरि दबाई चालु गरिदिनु भयो। धन्न दबाई चालु गरेपछि घरमा आएँ। घरमा तपाईँको यो पेटमा पानी पनि जमेछ, यो पानी फाल्नुपर्छ भन्नुभएको थियो। लकडाउन भयो। मसँग अलिअलि बचेको पैसा थियो। कति जति खर्च लाग्यो? तपाईँले आफ्नो स्वास्थ्यको लागि चाहिँ कति खर्च गर्नुभएको छ? मैले पाल्पा मिसन हस्पिटलमा पनि गएँ। उहाँ पनि त्यस्तै किसिमको कुरा गर्नु उहाँ डाक्टरले। अनि बुटोलमा सरकारीमा, अनि देवदा मेडिकल, अनि पाल्पामा गर्दाखेरि लगभग मेरो 80-90 हजारभन्दा बढी नै खर्च भयो। त्यो पनि ऋणधन गर्नुभएको थियो कि अब सुकुम्बासीमा हुनुहुन्छ फेरि यो जग्गा बेच्नु भएको थियो? सुकुम्बासी पनि त्यसमा मैले जग्गाको त खास बेच्नु पऱ्यो, किनभने बुढी बेच्दाखेरिको पैसा केही मात्रामा बचेको थियो। अनि कानमा छोरीलाई मैले बनाइदिएको थिएँ, मुन्द्रा बनाइदिएको थिएँ, ठुलो बनाइदिएको थिएँ। त्यो मुन्टा उयो दाइ खडा हुनुहुन्छ, उहाँले बनाइदिनु भएको। अनि उहाँलाई नै त्यो बेचेर उपचार गरेँ। उपचार गरेर घरमा आएँ। पानी फाल्न के कति लाग्ने हो त्यो निधो गरेन। त्यो निधो उहाँहरूले पनि दिनु भएन। मैले सोधेको हो, तर हामीले मिलाएर गरिदिन्छौँ भन्ने किसिमको कुरा मात्रै भयो। त्यसपछि म घर आएर दबाई खाएँ। त्यसपछि लकडाउन सुरु भयो। लकडाउन सुरु भएपछि त्यो घरमा भएको पैसाले दाल, चामल, नुन, तेल, मसला, खुर्सानी अब सबै चिज त्यहीबाट चलाउनु पऱ्यो। त्यसरी चलाउँदाखेरि त्यो पैसा पनि सिद्धियो। लकडाउन पनि अलिक दिन खुलेको थियो, पासमा पैसा छैन। पैसा नभएपछि अब फेरि हात लिएर जाने कुरो पनि आएन। अनि म त्यत्तिकै घर बस्दा अब दबाई खान पनि छैन मसँग पैसा। अनि म हस्पिटल जाने मेरो उपाय पनि। छोरा छैनन्, एउटा छोरी छ, छोरीले के गर्नु? अब त्यो पढे सङ्कट छ। पढे लेखी छ, 11 क्लास पढेछ मेरो छोरीले। अब त्यसलाई माग्न जा भनौँ, कसकोमा भनौँ? काम खोजौँ भनेदेखि यो सुकुम्बासीको ठाउँ हो, यहाँ कुनै विकल्प छैन काम पाउने। अनि त्यसले गर्दाखेरि छरछिमेकीहरूले कसैले चामल, कसैले दाल, कसै फलेका 3 तरकारीहरू घरमा ल्याएर पुऱ्याइदिनुहुन्छ। म यही बिस्तारमा रात दिन। अब जस्तो कुरा गरौँ न, पेट यो एकदम सुनिएको हो अहिले? हजुर। दुख्छ कि दुख्दैन? यो दुख्न त दुख्दैन, तर सास फेर्दा उठेर जुर्को उठ्दाखेरि पनि अप्ठ्यारो हुन्छ, बस्दा पनि अप्ठ्यारो हुन्छ। भनेपछि दुख्नेहरू केही गर्ने? खाना खानुहुन्छ कि खानुहुन्न? खान्छ सर, मलाई खाने मन तर हल्का लाग्छ होइन, त्यो लाग्छ खाना त मन, तर अलि खाउँ लाग्दा चाहिँ उठ्नुपर्छ कि, किनभने त्यो फुल खाने हो भनेदेखि यो कोखर चस्किन्छ। अनि दिसा पिसाब त हुन्छ? दिसा पिसाब सब ठिक छ। सन्चो हुन्छ, अझै पैसा भएर अझै राम्रो मेडिकलमा जान पाए भन्ने लाग्छ कि लाग्दैन? त्यो त किन नलाग्ने सर, आफ्नो प्राणको माया किन लाग्ने? एउटा कमिलालाई त माया लाग्छ, किरा फटेङ्ग्रालाई माया लाग्छ नि, आफ्नो शरीरको माया लाग्दैन? लाग्छ नि, लाग्दैन त। तर यहाँ त मर्न भने पनि तयार भएको छु। किन भन्नुहुन्छ नि, अब उपाय नास्ता भएपछि के गर्ने? यो मेरो बाध्य हो। अब बेचौँ भने जग्गा पनि छैन, यही घडेर पनि यही झुप्रो झाप्रो पनि बेचौँ भनेदेखि यो छोरीलाई लगेर मैले कासको दैलोमा लगेर राख्ने। म यति दर्दनाशकमा पुगेछु कि जो कि मैले आफ्नो कुरा सम्झेर विगतका दिनहरूमा मैले कसरी कमाउँथेँ। मेरो 5वटा छोरीहरू, बुढाबुढी गर्दा 7 जना भन्छौँ। यो 7 जना परिवारलाई एउटा यो त्यसको सारिङमा 4वटा तार हुन्छ। त्यो 4वटा तारले 7 जना परिवार पाल्नु भनेको मजाक कुरो होइन। मेरो श्रीमतीलाई लगभग प्रायः जसो माग्नेको त कुरै छोडिदिनुहोस्, मेला पातासम्म जान दिन्थिनँ, नपता यहीँ छिमेकी दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू सुख तरिकाले श्रीमती छोराछोरीलाई पाल्नु भएको थियो। लेखाएँ, पढाएँ, सबै छोरीहरूको अब मैले चाहिँ नि आफू सक्दो छोरीको बिहा गर्दै। अब यही कान्छी छोरी मात्रै हो। यो कान्छी छोरीलाई पनि अलि राम्रो केटा आयो भने उसलाई पनि मैले हात उठाइदिनु पर्ने हुन्छ। अब जस्तो तपाईँको पेट यसरी फुलिएछ, अहिले लकडाउन छ, आर्थिक छैन, जग्गा जमिन केही पनि छैन, सुकुम्बासीमा बस्नु भएको छ, छोरा छैनन् होइन, अब श्रीमती हुनुहुन्न, छोरीहरू आफ्नो घर जानुभएको छ, कान्छी छोरी यहाँ हुनुहुन्छ, केही अलिकति आर्थिक भएर राम्रो एउटा मेडिकलमा लगेर उपचार गराउन सकियो भने त तपाईँको कला मर्दैन थियो। किनकि तपाईँ त राष्ट्रको सम्पत्ति पनि त हो। त्यो हो लाग्नु पर्यो होइन? त्यो हजुरले भनेको कुरा एकदम राम्रो कुरा पनि हो।
र कुरो के भयो भन्दा मेरो अगाडि पछाडि मेरो भाइ भतिजाहरू यहाँ नजिकमा पनि छैनन्। कहाँ हुनुहुन्छ? एउटा भाइ छ रानीबगियामा, एउटा भाइ बितेको हो, एउटा भाइ यता भैरुवातिर बस्छ। उनीहरू मसँग आएको पनि छैनन्। यो बन्देको बेलामा आएन भनेर मैले केही गुनासो गर्ने कुरो पनि भएन। त्यसले गर्दाखेरि दिनेभन्दा दिलाउनु भलो भन्ने एउटा उखान छ। त्यसो चाल भाइहरू अगाडि सरेर ल हाम्रो दाइलाई यस्तो यस्तो भयो, यस्तो यस्तो मान्छे हो, घरमा यस्तो समस्या परेको छ, ल साथीहरू इष्टमित्र गाउँघरका इष्टमित्रहरू हुनुहुन्छ, तपाईँले अब आफू सक्दो जे जस्तो हुन्छ गरिदिनुहोस्, उपचार गराउनु पऱ्यो, मान्छेको जीवन हो भन्ने किसिमको कुराहरू भाइहरूले राखिदिने भने मलाई धेरै सजिलो हुन्थ्यो। हेरेनन्। तर म आफै बिमारी मान्छे लत्रिँदै गएर ल हजुर मलाई सहयोग दिनु, म बाँच्न चाहन्छु भनेर कसरी भन्नु? यहाँ पनि समस्या छ किन ल भन्नुहोस्। त्यसले गर्दाखेरि म आफै खुम्चेर बसेको छु। इष्टमित्रहरूले ल्याइदिएको चामल पका छोरीले पकाएर। अब अन्तिममा चाहिँ जस्तो अझै पनि सहयोग आए अथवा आर्थिक रूपमा आफू बलियो भए म बाँच्छु भन्ने चाहिँ आशा छ। तर डक्टरले त अब असम्भव भन्दैछ होइन? डक्टरले भन्दैमा मैले अब म मर्छु भनेर मैले लापरवाहीसँग खाएको म बाँच्दा पनि बाँच्नु थिइनँ सर। अहिलेसम्म बाँचेको छु। भोलिको दिनमा के हुने त्यो नि त छैन। सहयोग पाउने भने र म राम्रो ठाउँमा गएर मैले चेकअप गराएर अहिले यत्रो महिना 8-9 महिना अगाडिको मेरो परिस्थिति कस्तो थियो, अहिले कस्तो छ होइन, मलाई पनि अनुभव त छ नि। त्यति बेला म बाँच्छु भनेर म आफैलाई पनि सोचेको थिइनँ र यहाँ गाउँ छिमेकीले यो मान्छे बाँच्छ भनेर मलाई कसैले भन्दैन थियो। अहिले यतिको त भएछु, यसमा पनि सन्तुष्टि मान्नु पऱ्यो नि, परेन र? उहाँ आफूलाई मर्छु भन्ने लागेको छैन, तर डक्टरले भनेको छ कलेजो तेरो ड्यामेज भएको छ, अब तेरो अन्तिम हो भन्ने हिसाबले भन्यो। कोरोनाको कहर थियो, पेट सुनिएको छ, पानी फाल्ने भन्ने कुरा थियो, तर पानी फाल्दिएन। कोरोनाको बेलामा तपाईँलाई चाहिँ हामीले उपचार गर्दैनौँ भनेर डक्टरले भन्यो, तर पनि उहाँले डक्टरले भन्यो ल ठिक छ भनेर घरमा आइदिनु भएको छ। यति धेरै आत्मबल छ कि उहाँमा, त्यो हामीले यहाँबाट चाहिँ कुनै बखान गर्न सक्दैनौँ। त्यसो हुँदाखेरि तपाईँले आफू सक्दो सहयोग गरिदिनु होला र उहाँलाई बचाउन सकियो भने यस्तो एउटा गायन जसले जीवनभरि अरूका दुःख अरूका दर्दहरू गाएर अरूलाई दुःख र पीडा पर्दा हँसाएर एउटा जीवनयापन चलाउनु भएका एकजना गायक अहिले यो अवस्थामा आउनु भएको छ। त्यसो हुँदा हामीले फेरि पनि आग्रह गर्छौँ, हामी कपिलवस्तुबाट यो लकडाउनको बेलामा लामो बाटो यात्रा तय गर्दै उहाँको घरसम्म आएका हौँ। हाम्रो पनि एउटा मात्रै उद्देश्य छ कि उहाँलाई अलिकति भए पनि सहयोग जुटाउन सकियो भने र उहाँको जीवन बचाउन सकियो भने उहाँको कला गलासँगै उहाँको एउटा जीवन अगाडि बढ्थ्यो भन्ने हाम्रो पनि आशा छ। भन्दैन कोही पनि दैलामुनि जाउँ भन्देऊ निष्ठुरी तिमी कहाँ छेउ। हे भालु मार्ने बन्दुकले माछी मार्ने जालले एउटा मर्दा बिछड हुन्छ, दुइटै ल्याइदेऊ कालले। राजेज्यूलाई मेजबानी त ढोरलेको खसी, अर्थी बुद्धि आउँदो रहेछ बिरिसकेपछि। 7 दिन सम्झना जति हो सम्झनाले बिग्रानी मती बो दैलामुनि जाउँ भन्देऊ निष्ठुरी तिमी कहाँ छेउ। केमा लाउने मोहनमाला, केमा लाउने बिजा, आमा बुवा नहुनेलाई किन आउने तिज। सरकैमा हिँड्दा बरै चौबादाले घेरो, 2 दिनको जिन्दगीमा के छ तेरो मेरो। सम्झी ल्याउँदा मुटुमा गाँठो
आउँदो रहेछ छुटिने दो बाटो दैला मुनि जाउँ भन्देऊ नानी चुरी तिमी कहाँ छेउ। हामीले गाउन भनेका थिएनौँ, एकदम बोल्न नसक्ने अवस्था हुनुहुन्छ, तर एउटा जोस आएको छ किनकि आत्मबलै उहाँको सबैभन्दा बलियो छ। मान्छेहरू राम्रो व्यक्ति पनि झुन्डिएर मर्छ आफ्नो जीवनप्रति हार खाएर, तर उहाँ आफै डक्टरले चाहिँ अब असम्भव छ भन्दा पनि यतिको गाउन सक्नुहुन्छ। तपाईँहरूको ऊर्जा भयो भने, तपाईँहरूको सहयोग भयो भने उहाँको जीवन पक्कै पनि बाँच्नेछ। तपाईँले अहिलेसम्म अब गायन पेसालाई एउटा लिनुभयो, म अघि पनि भने एउटा जातले पाएको पनि भन्छन्, हुन त यो जात भन्ने कुरो हुँदैन होइन, यो मान्छेले बनाएको चिज हो। अब अहिलेसम्म गाउँदै पनि हिँड्नुभयो भने कतिजना कलाकारलाई चिन्नुहुन्छ र कतिजना कलाकारसँगको तपाईँको सङ्गत भयो, नाम भन्न सक्नुहुन्छ? के सक्छु सर, भन्नुहोस् त। जस्तो मान्नुहोस् राजु परियार, विष्णु खत्री, तपाईँको पुस्तौनी उपाने, नारायण रायमाझी, अनि गएर तपाईँको प्रजापति पराजुली, अनि तपाईँको हाम्रो यही के अरे गुल्मी जिल्लाको वैकुण्ठ महत, अनि तपाईँको शर्मिला गुरुङ भयो। अनि मैले धेरै धेरै कलाकारहरूलाई मैले चिन्छु, उहाँहरूले पनि मलाई राम्रोसँग चिन्नुहुन्छ। मैले पाएका पुरस्कारहरूको प्रमाणपत्रहरू छन् मसँग, मायाको चिन्हहरू छन्, अनि त्यो पनि देखाउँला हजुरहरूलाई। मैले बुटोलमा हेर्नु सारिङ्गी बजाउने गन्धर्वलाई खोज्दाखेरि खास राम्रोसँग बजाउने मान्छे त्यहाँ भेटिएनन् र बुटोल बागेश्वरी सङ्गीतालयको सुरेश सेन्चुरी सरले मलाई त्यहाँ मगाउनु भयो। अनि मैले त्यहाँ गएर मैले सुरेश सेन्चुरी सरसँग मैले केही समय मैले अध्ययन पनि गरेँ सुर तालुरको विषयमा। अनि त्यसपछि मैले 276वटा जति एल्बममा बजाएँ मैले। 276वटा एल्बममा सारङ्गी बजाउनु भएको छ? सारङ्गी बजाएको छु। मेरो आग्रह के छ भन्नुहुन्छ भने म 10 अङ्गुल जोडेर मैले के भन्न चाहन्छु भने म अत्यन्त भन्दा नि अत्यन्त गरिब स्थितिमा पुगेँ। मैले राम्रो गीतहरूमा बजाउने अनि राष्ट्रिय स्तरको कलाकारहरूसँग हिँड्ने जमघट गरेर म त्यो व्यक्ति मेरो श्रीमती बित्दाखेरि म लथालिङ्गै भयो। मैले त्यस राम्रो कामहरू पनि त्याग्नु पर्यो। श्रीमतीको मृत्यु भयो अनि त्यसपछि मेरो आफ्नो अगाडि पछाडि कोही छैन, एउटा कान्छी छोरी मात्र हो। तपाईहरुले दयामाया राखेर म एउटा दुखीको प्राण बचाउनको निम्ति सहयोग गरिदिनुहुन्छ भने तपाईहरुलाई मुरी धन्यवाद दिन पनि चाहन्छु र भगवानले तपाईहरुलाई रक्षा पनि गर्नु भन्न चाहन्छु। बाँचे के गर्ने दोगो छ? बाँचे भने सर मैले राम्रोसँग मेरो छोरी पढाउने, म आफ्नो इमानदारीको तरिकाले जस्तो पहिला म सांस्कृतिक फाँटमा हिँड्थेँ, मेरो त्योभन्दा अरू कुनै विकल्प छैन। म त्यही नै काम गर्ने सर। दर्शकबिन उहाँको प्राण मात्रै बचाइदिए पुग्छ, उहाँलाई ठुलो घरको लागि लोभ होइन अथवा राम्रो खाउँ राम्रो लाउँ भन्ने मात्रै होइन, किनकि मात्रै प्राण बचाइदिए मात्रै ठुलो गुण तपाईँको हुन्छ। किनकि विभिन्न किसिमका सहयोग मान्छेहरूले गर्छन्, तर यो प्राण बचाउने सहयोग भनेको सबैभन्दा ठुलो हो।
पुण्यका रूपमा चाहिँ यसलाई लिनुहोला भन्न चाहन्छौँ। आफ्नो जीवन छ त यो संसार छ, जीवन छैन त केही पनि छैन, तर पनि हाम्रा दर्शकहरूलाई एउटा विश्वासको आधार बनाउनको लागि उहाँले कुन कुन ठाउँबाट कस्ता कस्ता प्रमाणपत्रहरू प्राप्त गर्नुभएको छ भन्ने बारे हामी देखाउन गइराखेका छौँ। दर्शकबिन, बाबुराम गायकको छोरीसँग कुराकानी गर्दैछौँ हामी। यो झुपडी घरबाट आज तपाईँहरूलाई बाबुराम गायकको एउटा दर्दनाक भिडियो तपाईँहरूको बिचमा देखाउँदैछौँ। छोरीसँग केही कुरा गर्छौँ। सुनिता, बुबालाई चाहिँ जुन अहिले यो प्रकारको अवस्था आछ होइन, एक्लै हुनुहुन्छ तपाईँ, कसरी चाहिँ बुबालाई चाहिँ उपचार गराउनु भएको छ, सहयोग कसरी जुटाउनु भएको छ, के खानु भएको छ, जग्गा छैन, जमिन छैन? अब अघि नै बुवाले पनि भनिहाल्नु भयो, अब अलिकति जग्गा जमिन चाहिँ अब मम्मीलाई दबाई गर्दा दिदीलाई गर्दा चाहिँ अब सकियो होइन। अब त्यही हो, त्यो पैसा रउन्जेल खाइयो है। अब वरपरबाट अब छिमेकीहरूले दिने, त्यस्तै गरेर चलाइयो। अहिले चाहिँ अब आर्थिक रूपमा केही पनि छैन, जग्गा जमिन केही पनि छैन, अनि बुबालाई त बचाउनु पर्यो। अनि के सोच्नु भएको छ त? अब के सोच्ने, सोचेर मात्रै भएन होइन। अब सोच त छ, दबाई गर्न पाए हुन्थ्यो। अब बाबाले कमाउन सके होइन, मलाई पनि राम्रो, बाबालाई पनि राम्रै हुन्थ्यो। मम्मीलाई, दिदीलाई, एउटा दिदीको निधन भएछ, मम्मीको 2 वर्ष पहिला निधन भयो होइन। त्यो मम्मीकै पीडाले बुबाको स्थिति आयो, कसरी सोच्नुहुन्छ? अब मम्मी बितेको पनि अस्ति 5 गते चाहिँ 3 वर्षमा टेक्यो होइन। अब दिदी बहिनीहरू टाढा हुनुहुन्छ, अब आफ्नै घर गरेर खानुपर्छ, उहाँहरूको पनि अब आफ्नै समस्या छ होइन। अब यहाँ बसे जस्तो त हुँदैन। बुबालाई चाहिँ बचाउँछु जस्तो लाग्छ, कसैले सहयोग गरे अथवा अझै पनि के गर्ने? अब आफ्नो त विकल्प केही पनि छैन होइन, एक्लै के गर्न सकिन्छ? अब बाँच्नुहुन्छ जस्तो त मैले चाहिँ आश गरेको थिइनँ होइन। अब यतिको हुनुभयो, अब अझै पनि अब सहयोग पाएँ होइन। अब आर्थिक स्थिति अलिकति भनौँ न मध्यम खालको भयो भने चाहिँ अब दबाई गऱ्यो भने चाहिँ केही हुन्थ्यो कि होइन। अब बाँच्ने सहारा भनेको नै उहाँ, बाबामा नभएपछि त मेरो केही अस्तित्व भएन होइन। अब उहाँ नै नभएपछि मलाई यो घर के काम होइन। कति पढ्नु भएको छ र कति पढ्न त अब मेरो 1 इयर लस भएको हो, मम्मी बित्ने साल। त्यति बेला चाहिँ पढ्न पाइनँ, अनि गएको सालबाट चाहिँ म पढ्न थालेको। बिचमा फेरि यस्तो भइदियो, त्यस्तै छ। तनावको बिचमा पढ्न पनि सक्ने कुरै भएन। अब स्कुल, अब कलेज जान्थेँ होइन। बाबाको त्यस्तो हालत छ, अब पकाइदिने राखिदिने कुरा भएन, आउने अनि आफै पकाउने म्यानेज गर्थेँ। अब के गर्ने? अब सोच, अब अन्तिममा चाहिँ डक्टरले जस्तो कलेजको बारेमा उहाँले नि भन्नुभयो एकदम अन्तिम हो, अब चाहिँ उपचार नगर्नुहोस् भनेर डक्टरले भन्यो भनेर भन्नुभएको छ। तर उहाँका खुट्टाहरू अहिले ठाउँमा आछन् होइन, हातहरू छन्, पेट बाहेक अझै चाहिँ आशा अब गर्न सकिने ठाउँ छ। त्यसो भए अझै पनि राम्रो एउटा अस्पतालमा लान सकियो, पैसा भयो भने बचाउन सकिन्छ भन्ने लाग्छ। अब डक्टरले त्यसो भन्दा त अब हुँदैन होला। अब हाम्रो नि आर्थिक स्थिति कमजोर, अब भएको पनि बेचियो होइन। अब छैन केही पनि, अब साँझ बिहान छाट्टान त हामीलाई गाह्रो परिसक्यो। अब दबाई गर्नेको त विकल्पै छैन, औषधि गर्नेको सन्चो होला जस्तो चाहिँ लाग्थेन मलाई। अब के भनौँ होइन, चमत्कार भनौँ कि के भनौँ, यतिको चाहिँ हुनुभयो। अब यसपछि पनि उपचार पाइएन भने चाहिँ अब के भन्न सकिँदैन, जे पनि हुनसक्छ। 4-5 लाख पनि सायदै कमै पर्ला होइन। अब उहाँको हातको समस्या पनि छ। अब उहाँ नै रहनु भएन भने त मेरो के अस्तित्व होइन। अब उहाँ भए पो म पनि भए जस्तो होइन। अब बाबा नै नभएपछि मेरो चाहिँ कुनै अस्तित्व, अब मेरो त बाबा भने नि आमा भने पनि उहाँ नै हो होइन। अब त्यही हो, उहाँलाई बचाउन चाहिँ कम्तीमा पनि होइन 4-5 लाख भन्दा त अब कमले त कामै छैन। अब त्यति रकम निकाल्ने हाम्रो क्षमता होइन, हाम्रो खुपी नै छैन हाम्रो। तपाईँहरूले सहयोग गरिदिनु भयो भने होइन, भोलि गएर उहाँलाई सन्चो भयो, उहाँको स्वास्थ्य ठिक भयो भने मैले चाहिँ भोलि गएर केही गर्न सकेँ भने, उहाँले केही गर्न सक्नुभयो भने हाम्रो अवस्था पनि अब भनौँ न सजिलै हुन्छ। नमस्कार, म बाबुराम गदर भयो। मलाई यो मुटुको भन्दा पनि मलाई कलेजको समस्याले गर्दा
मलाई बाँच्न मलाई दबाई पानी औषधि उपचार गर्नलाई साह्रै कठिनाइ भयो। मलाई जहाँसम्म आशा लाग्दछ बद्री पङ्गिनी मेरो भाइ बैकुण्ठ महत मेरो घरमा आउनुभएको पनि थियो। उहाँले राम्रोसँग मलाई चिन्नुहुन्छ। उहाँले सारिङ बिन मसँगबाट लिएर जानुभएको बैकुण्ठ भाइले। बैकुण्ठ भाइ तपाईँले मेरो आवाज सुन्नुभयो भने बद्री पङ्गिनीलाई लिएर हजुर मेरो घरसम्म मायादेवी च्यानलबाट साथीहरू आउनुभएको थियो र उहाँहरूसँग तपाईँहरू एकचोटि मेरो घरमा टेकिदिनु भयो भने म धेरै आभारी हुने थिएँ। म त मरे पनि मलाई ठिकै थिएँ, बुढेसकालको मान्छे हुँ, तपाईँहरूलाई थाहा छ। अनि मेरो यो प्यारो छोरी मेरो कान्छी छोरी हो। कान्छी छोरीले अहिले 11 क्लासमा पढ्छन्। यिनलाई म मऱ्यो भने आमा पनि बितिसक्यो। अनि यसको दाजुभाइ कोही छैनन्। दिदीबहिनी टाढा टाढा बिहा भएर अलि पर छन्। यो छोरीको हत्यालाई तपाईँले सकभर हल गरिदिनुहुन्छ भन्ने मैले धेरै आशा लिएको छु।